आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। कोभिड महामारीको कारण दाह संस्कारमा समस्या अब कम हुने भएको छ। खरसाङ नगरपालिकामा बिजुलीबाट चल्ने दाह गृहको सञ्चालन चाँडै हुने बताइएको छ। यस विषयमा जानकारी दिँदै गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले आफूले बारम्बार कोभिडलाई हाम्रो मानवतामाथि विजय गर्नु दिनुहुन्न भनिरहेको अनि बिजुली दाह गृहले आजको स्थितिमा मानवता बचाउने कार्य अवश्य गर्नेछ भनी बताएका छन्। गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले गत 22 मईको दिन राज्य सरकार जिटिए प्रशासनलाई दार्जिलिङ अनि खरसाङमा बिजुली दाह गृह स्थापनाको निम्ति निवेदन पठाएका थिए। यसैको परिणामस्वरूप खरसाङको मुर्दाहट्टी घाट नम्बर 1 मा एउटा सर्वेक्षण टोलीले बिजुलीबाट चल्ने सब गृहको सर्वेक्षण गरेर गएका छन्। टोलीमा दार्जिलिङका एडिएम, खरसाङका एसडिओ, डिप्युटी म्याजिस्ट्रेट खरसाङ, खरसाङ नगरपालिका उपाध्यक्ष ब्रिगेन गुरुङ, पुलिस अनि नगरपालिका अधिकारीहरू अनि पिडब्ल्युडीका इन्जिनियरहरू रहेका थिए। पश्चिम सिक्किमको मङ्गलबारे प्राथमिक स्वास्थ्य केन्द्र अन्तर्गत सुल्डुङ काम्लिङको कोभिड केयर सेन्टरमा आज राज्यसभाका पूर्व सांसद ओटी लेप्चाले सो सेन्टरको भ्रमण गरेका छन्। हालसम्म सो केयर सेन्टरमा जम्मा 13 जना कोभिड पोजिटिभ मामिला भएका व्यक्तिहरू बसिरहेको कुरा सुल्डुङ काम्लिङ हेल्थ एन्ड वेलनेस सेन्टरका नर्स जुलेखा भट्टराईले बताएकी छन्। पूर्व सांसद ओटी लेप्चाले सो केयर सेन्टरका लागि चामल, तेल, दाल, सब्जी आदि सामग्रीहरू सुल्डुङ काम्लिङ ग्राम पञ्चायत इकाइका सभापति ग्यालछिरिङ लेप्चालाई दिँदै मानवताको हैसियत र नाताले पनि आफूहरू एक आपसमा यस्तो दयनीय परिस्थितिमा सहयोग गरागर गर्नुपर्ने उल्लेख गरे। विशेष अनुशासनमा बाँधिएर सजग र सचेत बनिकन यो महामारीलाई जित्नुपर्ने तिनले बताए। निकट भविष्यमा केही आपद परेको खण्डमा आफू पछि नपर्ने आश्वासन पनि दिए। यस अवसरमा मङ्गलबारे खण्ड प्रशासन केन्द्रका खण्ड विकास अधिकारी रबिन दोङ, स्थानीय ग्रामीण कोभिड प्रबन्धन समितिका सदस्यगण, गैर सरकारी संस्था, जनसेवा कल्याण समितिका सदस्यगण आदिको विशेष उपस्थिति रहेको थियो। पूर्व सांसद एवं क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष आरबी राईद्वारा वरिष्ठ पत्रकार रबिन गिरीको आकस्मिक मृत्युप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। दार्जिलिङ अञ्चलको नेपाली पत्रकारी जगतका एकजना वरिष्ठ युवा पत्रकार रबिन गिरीको अकस्मात भएको मृत्यु खबरले हामी उनका शुभेच्छुकहरू तथा पत्रकारिता जगतसँग सम्बन्धित भिन्न भिन्न क्षेत्रका मानिसहरू, सामाजिक कार्यकर्ताहरू, राजनैतिक कार्यकर्ताहरू अत्यन्तै व्यथित छौँ र उनको मृत्युमा हामीहरू हाम्रो पार्टी माकपा केन्द्रीय कमिटी तथा हाम्रा समस्त समर्थकहरूको पक्षमा उहाँप्रति आन्तरिक श्रद्धाञ्जली ज्ञापन गर्दछौँ। अब दार्जिलिङमा पत्रकारिता परम्पराको कुरा गर्दा र त्यसलाई
अघि बढाएर लैजाने हाम्रा युवा पत्रकार रविनजीको सम्झना गर्दाखेरि हामीलाई याद आउँछ हाम्रा पुराना पत्रकारहरू आज भन्दाखेरि 5-6 दशक अगाडिका दिलीप बोसजी, डीपी शर्माजी जस्ता वरिष्ठ पत्रकारहरू जुन बेला दार्जिलिङमा यहाँको खबरलाई कलकत्ता र दिल्ली पुर्याउने मात्र उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि त्यही परम्परालाई अघि बढाएर ल्याए युवा पत्रकारहरूले। त्यसमा हामीहरू अहिलेसम्म पनि हाम्रो साथमा भएका मोहन लामाजी सम्झन सक्छौँ। वरिष्ठ पत्रकार रबिन गिरीको निधनको खबरले पत्रकारिता जगतमा शोकको लहर छाएको छ। पत्रकारिताको क्षेत्रमा रबिन गिरीले आफ्नो अमूल्य जीवन समर्पित गरेर दार्जिलिङ पहाडको एउटा वरिष्ठ पत्रकारको रूपमा चिर परिचित सुनचरी, आजभोलि, दि स्टेटमेन, अङ्ग्रेजी पत्रिका साथै दैनिक जागरणमा संलग्न रहेर आफ्नो अहम भूमिका निभाएका थिए। उनको निधनमा कालेबुङका पत्रकारहरूको तर्फबाट पत्रकार रुद्र कार्कीले शोक समवेदना प्रकट गरेका छन्। उनको आत्म शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै उनको निधनले पत्रकारिता क्षेत्रमा ठूलो क्षति भएको बताएका छन्। दार्जिलिङ पहाडका वरिष्ठ पत्रकार रबिन गिरी दाजुको निधनको खबरले कालेबुङका सम्पूर्ण पत्रकारहरू पनि शोकान्वित छौँ। उनको निधनमा हामी उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। कालेबुङ प्रेस क्लबको सचिव अनि इस्टर्न हिमालयन जर्नलिस्ट युनियनको अध्यक्षको हैसियतमा हामी दुवै सङ्गठनको पक्षबाट दुवै सङ्गठनका सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट उहाँलाई हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। 90 को दशकदेखि पत्रकारिता जगतमा पाइला टेकेका रबिन गिरीज्यू हाम्रो निम्ति मार्गदर्शक पनि थिए। ससाना जो भर्खरै पत्रकारितामा लागेकाहरूलाई उनले सधैँ नै मार्गदर्शन गर्थे अनि ठुलाहरूबाट उनले सिक्थे भन्ने कुरा हामी उहाँको अमर प्रधान, सुरेन्द्र पोद्दार ज्यू जस्ता वरिष्ठ पत्रकारहरूसित उहाँले गर्नुभएको संसर्गबाट हामी स्पष्ट। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सामाजिक सेवा अभियानलाई जारी राख्दै अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाको निजी कोषबाट वर्तमान समय कोरोना भाइरसको प्रकोपलाई मध्यनजर राख्दै दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूमा कोरोना संक्रमणलाई रोकथाम गर्न सहयोग प्राप्त होस् भनी विभिन्न सामग्रीहरू वितरण गरिरहेका छन्। यसै क्रममा विधायक निरज जिम्बाले खरसाङ ब्रान्च कमिटी अन्तर्गत पर्ने 5 वटा समष्टिको निम्ति विभिन्न सामग्रीहरू गोरामोमो खरसाङ ब्रान्च कमिटीका अध्यक्ष निमालाई हस्तान्तरण गरेका छन्। उनले सेनिटाइजर मसिन, हाइड्रोक्लोराइड सल्युसन, क्लिनिकल मास्क, हातमा लगाउने सेनिटाइजर, पन्जा, क्याप, पिपी किट, भापुर मसिन, आवश्यक औषधिहरू आदि वितरण गरेको मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। अहिले वर्तमान जुन चाहिँ अब विश्वभरि नै जुन चाहिँ महामारी चलिरहेको छ र यो कोभिडको निम्ति अब हामी सबैजना मिलेर नै अब लागि पर्नुपर्ने एउटा त्यो अवस्था आएको छ र यसै सन्दर्भमा अब हाम्रो निरज जिम्बा भाइ दार्जिलिङ कन्स्टिट्युन्सी एमएलए र उहाँ एउटा दार्जिलिङको मात्रै एमएलए नभएर आज पहाडव्यापी नै उहाँलाई आज प्रसिद्ध छ र उहाँले हाम्रो अध्यक्षसँग मन घिसिङज्यूसँग सम्पर्क राखेर आज यो खरसाङ डिभिजनको निम्ति उहाँले यो सामान यो जुन चाहिँ सहयोग गर्नुभएको छ उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद। र साथै अब हाम्रो यो खरसाङ कन्स्टिट्युन्सीका क्षेत्रफल धेरै ठुलो भएको कारणले गर्दा र यो जति पनि सरसामान जति दिनुभएको छ यसले जति हामी प्रयास गर्छौँ र नपुगेको खण्डमा अझै उहाँले सहयोग गर्ने हामीलाई वचन दिनुभएको छ। र अब यसमा चाहिँ सर्वप्रथम त अब सबैले मिलेर नै काम गर्नुपर्छ। यति बेला राजनीतिको लिपापोतीलाई अलिक पर सारेर एउटा मानवताको हैसियतमा हामी तपाईँ सबै मिलेर
आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने एउटा सन्देश लिएर नै हामीले आफ्नो क्षेत्रलाई चाहिँ जति सक्दो राम्रो र उचित साफ सफाई गरेर चाहिँ अब यसमा अगाडि बढ्नुपर्छ भन्ने यहाँ लङभ्यूको यो ऐतिहासिक साई मन्दिर साथै शहीद वेदी अगाडि खरसाङ ब्रान्चका निम्ति यो फर्स्ट अलटमेन्ट अध्यक्ष मोहन घिसिङज्यूको निर्देशमा जिएनएल पार्टीको तर्फबाट मैले यो फर्स्ट अलटमेन्ट जनलाई यहाँ हस्तान्तरण गर्न आएको छु। यो कोभिड फाइटिङ किट्सहरू हो र बेसिक किट्सहरू जोको ठुलो समष्टि भएकोले गर्दा आजै यो सामानको आपूर्ति हुन सकेको छैन र सेकेन्ड कन्साइनमेन्ट चाहिँ चाँडोभन्दा चाँडो हुन्छ। आज हामीले लगभग 500 लिटर जस्तो यो हाइड्रोक्लोराइड सोल्युसन यो मेसिन स्प्रे मसिनहरू पिपी किट्सहरू यो सेनिटाइजरहरू अन्त वेपर मेसिनहरू ग्लभ्सहरू हेड मास्कहरू यो इत्यादि दिएका छौँ। जसलाई अब नेक्स्ट अलटमेन्टमा अक्सिमिटर्सहरू आउँछ थर्मोमिटर्सहरू आउँछ र सल्युसनहरू थुप्रै हामी प्रदान गर्ने हामीले एउटा सोच बनाएको छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा एडवर्ड फाउन्डेसनको तर्फबाट कोरोनासँग लड्न चाहिने अक्सिमिटर, सेनिटाइजर, मास्क लगायत अन्य सरसामान आज कालेबुङ टोलीलाई हस्तान्तरण गरिएको छ। विशेष गरेर कोरोनाको यो महामारीलाई मध्यनजर राखेर एडवर्ड फाउन्डेसनले दार्जिलिङ क्षेत्रमा मात्र नभएर कालेबुङका सामाजिक संस्था र पार्टी कार्यकर्ताहरूको माध्यमले सहयोग पुर्याएको छ। यसरी सहयोग गरिएको विषय टाउन कमिटी सचिव प्रणय लामाले जानकारी गराउँदै मन घिसिङ अनि अजय एडवर्डप्रति आभार जनाएका छन्। यसैगरी कालेबुङ गोरा मुमोले कालेबुङको विभिन्न स्थानमा सेनिटाइज गर्ने काम पनि निरन्तर रूपमा गर्दै आइरहेको छ। कालिम्पोङमा केही सामान पठाइदिनु भएको छ र विशेष गरेर हामीले यो 8 माइल वरिपरि 21 नम्बर समष्टि लगायत टाउन कमिटीको तत्वावधानमा यो सेनिटाइज गर्ने एउटा प्रोग्राम आज हामीले गरेका छौँ र यो प्रोग्राम धेरै अगाडि गर्नुपर्ने थियो, कतिपय कारणले गर्दा गर्न सकिएन र यो गर्दाखेरि हामी प्रत्येक घरमा हामी गर्न सक्दैनौँ होला, तर विशेष गरेर जहाँ चाहिँ सार्वजनिक रूपमा धेरै मान्छेको भिडभाड हुन्छ, विशेष गरेर दोकानपाटमा, चर्चमा, स्कुलमा, यो 8 माइलको वरिपरि स्कुलहरू, चर्चहरू र विशेष दोकानदार र बाटोहरूमा जहाँबाट मान्छेको बेसी आवाजात हुन्छ त्यहाँ चाहिँ हामीले सेनिटाइज गर्ने एउटा आजको प्रोग्राम गरेका छौँ र फर्दर फेरि पनि हामीलाई धेरै सहायता गर्ने आश्वासन पाएका छौँ। यदि हामीले अरू पनि सामानहरू पाउन सक्यौँ भने हामी यो 19 नम्बर वार्ड लगायत 20 नम्बर अनि तलसम्म 21 नम्बर एरियामा पनि गर्ने हामीले एउटा विचार राखेका छौँ र आगामी दिनमा जे हुन्छ हामी सबैलाई अवगत गराउनेछौँ। र यहाँलाई हामी जानकारी गर्न चाहन्छौँ, हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीको आदेश अनुसार दार्जिलिङका ब्रान्च प्रेसिडेन्ट श्री अजय एडवर्ड र उहाँको फाउन्डेसन एडवर्ड फाउन्डेसन्सद्वारा कालेबुङलाई पनि यो जुन चाहिँ कोभिडको महामारी छ यसलाई योसँग लड्नको निम्ति उहाँले केही सरसामान दिनुभएको छ र सरसामान कस्तो रहेको छ भने तपाईँको 300 लिटर सेनिटाइज गर्ने लिक्विड जसलाई सोडियम हाइड्रोक्लोराइड भनिन्छ त्यो आएको छ र त्यसरी नै 50 वटा पम्प स्प्रे मसिन आएको छ, 50 वटा थर्मोमिटर, 50 वटा अक्सिमिटर। अहिले जुन चाहिँ अक्सिजन लेभल जुन चाहिँ फ्लक्चुएट गर्छ मान्छेको, विशेष कारण यही भएको छ मान्छेलाई धेरै ब्रिदिङमा प्रब्लम हुने, त्यसलाई मोनिटर गर्नको निम्ति 50 वटा उहाँहरूले अक्सिमिटर दिनुभएको छ र लगभग उहाँहरूले हामीलाई 2000 वटा मास्क पनि दिनुभएको छ। पोखरेबुङ एकता परिवार सामाजिक संस्था तथा हिमालयन क्लब पोखरेबुङ बस्ती खण्ड नम्बर 5 को संयुक्त तत्वावधानमा साथै सुकेपोखरी खण्ड विकास कार्यालय अनि पोखरेबुङ ग्राम पञ्चायतको विशेष सहयोगमा गाउँमा सेनिटाइज गरिएको छ। यस आशयको जानकारी दिँदै क्लबका शरण शर्माले यसरी केही दिन अघि यस गाउँबाट कोरोनाको लक्षण देखा परेको एवं तिनीहरू कोरोनालाई जितेर आइसोलेसनबाट निस्किसकेको बताए। गाउँको सुरक्षाको निम्ति सेनिटाइज गरेको तिनले थप बताएका छन्। र विशेष आज 30 तारिक मईको दिन पोखरेबुङ बस्ती 5 नम्बरमा
यहाँका स्थानीय एकता परिवार पोखरेबुङ साथै हिमालयन क्लब पोखरेबुङ बस्ती 5 नम्बरको संयुक्त तत्त्वावधानमा र सुकेपोखरी खण्ड विकास कार्यालयको सहयोगमा र पोखरेबुङ ग्राम पञ्चायत 2 को सहयोगमा आज हामीले यस ग्राममा सेनिटाइज गर्यौं र विशेष सेनिटाइज गर्नुपर्ने विशेष कारण हिजो अस्ति मात्रै 10-15 दिन अगाडि गाउँमा पनि कोभिडको लक्षण कतै देखा परेको कारणले गर्दा र उहाँहरू आइसोलेसनबाट निक्लिसक्नु भएको छ र पनि गाउँमा कतै टचिङहरू भएको छ कि छुवाछुत भएको छ कि भन्ने डरले यहाँ भाइहरूले एकता परिवारको विशेष सहयोगमा उहाँहरूले यहाँ आएर यो सेनिटाइज गरिदिनु भएको छ र यसमा यस ग्रामका नवगठित हिजो अस्ति मात्र गठन भएको हिमालय क्लबले पनि भरपुर सहयोग गरेको छ। साथै ब्लकले पनि दबाई दिएर हामीलाई पूर्ण सहयोग गरेको छ। साथै पञ्चायतले पनि यस कार्यमा चिठीपत्रको कार्यक्रम उहाँले गरेकोमा उहाँलाई हामी मुरी धन्यवाद दिँदछौँ। ग्रामको क्षेत्र टिस्टा ब्रिज हाई स्कुलका कर्तव्यनिष्ठ शिक्षक स्वर्गीय इमानुएल थोमस नाम्चुको निधनप्रति शोक प्रकट गर्दै टिस्टा खेलकुद समिति परिवारले श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्यो। गत 16 मई 2021 को दिन तिनको निधन भएको थियो। कोरोना संक्रमित रहेको कारण तिनको उपचार सिलगढीको एउटा निजी अस्पतालमा चलिरहेको थियो। उपचाराधीन अवस्थामा नै अन्ततः गत 16 मईको दिन तिनले कोरोनासितको लडाईँमा हार खाएर देहावसान भएका थिए। तिनको आकस्मिक मृत्युको पीडादायी खबरले टिस्टा खेलकुद समिति परिवार लगायत तिनको शिक्षादान पाएका विद्यार्थीवर्ग अनि सम्पूर्ण टिस्टावासी स्तब्ध रहेको बताउँदै समितिले आज टिस्टा हाटबजार स्थित निजी कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको हो। कोरोना प्रोटोकललाई विशेष ध्यानमा राख्दै कार्यकारी समितिका केही प्रतिनिधिहरू मात्र भेला भएर कार्यक्रम सम्पन्न गरेको छ। समितिका अध्यक्ष ललित छेत्री, महासचिव सन्तोष प्रधान, प्रमुख सल्लाहकार किशोर प्रधान आदिको बाहुलीबाट स्वर्गीय इमानुएल थोमस नाम्चुको तस्बिर अघि दीप प्रज्वलन गरिएको थियो। त्यसपछि सम्पूर्ण भेला भएका प्रतिनिधि एवं सदस्यहरूले तिनको तस्बिरमा खदा लगाएर श्रद्धाञ्जली अर्पण गरे। र आज हामी खेलकुद समिति इमानुएल नाम्चु सरको यो श्रद्धाञ्जली सभामा हामी उहाँप्रति श्रद्धाञ्जली अर्पण साथसाथै उहाँले गर्नुभएको टिस्टालाई गर्नुभएको जुन चाहिँ योगदानहरू छ त्यो हामी साझा गर्न चाहन्छौँ। बित्नुभएका हाम्रा अति आदरणीय शिक्षक एटी नाम्चु सर को एउटा श्रद्धाञ्जली शोक सभा र श्रद्धाञ्जली सभा हामीले सानो रूपमा कार्यकारिणी सदस्यहरूलाई लिएर सम्पन्न गऱ्यौँ र विशेष हामी यो महामारीको कार्यक्रममा उहाँको शवयात्रामा सामेल हुन सकेनौँ र उहाँले दिनुभएको शिक्षाको क्षेत्रमा टिस्टा लगायत टिस्टाको वरिपरि क्षेत्रहरूमा जुन उहाँले योगदान दिनुभएको छ त्यो योगदानलाई सिरोपर गरेर उहाँले दिनुभएको यो समाजमा जुन शिक्षाको एउटा बिउ रोपेर जानुभयो यसलाई हामीले पूर्ण मूल्याङ्कन र सम्मान गरेर उहाँलाई आज भावपूर्ण रूपमा हामी श्रद्धाञ्जलीको यो कार्यक्रम गरिरहेका छौँ र विशेष परिवार पक्षलाई पनि हामी टिस्टा खेलकुद समितिकोबाट त्यही भन्न चाहन्छौँ। हामी यस दुःखद घडीमा यो महामारीको कारणले गर्दा तपाईँहरूको यो दुःखमा हामी सामेल हुन सकेनौँ। सामेल हुन नसके तापनि परिवारको पक्षलाई तपाईँहरूले अहिले जुन दुःख सहिरहनु भएको छ ईश्वरहरूले तपाईँहरूलाई यो जुन क्षति सहने क्षमता दिउन् भन्ने प्रार्थना गर्दै समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै
पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीको आयोजनामा गोजमोमो महासचिव अनित थापाको सहयोगमा सेनिटाइज गर्ने कार्य जारी राखेका छन्। गोजमोमो खरसाङ टाउन कमिटीका सांगठनिक सचिव दिपेन्द्र सेवाको अगुवाईमा आज वार्ड नम्बर 13 मा सेनिटाइज गर्ने कार्य गरिएको छ।
विशेष गरी वार्ड नम्बर 13 मा एकजना पोजिटिभ पाइएपछि उक्त व्यक्तिको घरमा सेनिटाइज गरेको जानकारी प्राप्त भएको छ। गुजमोमो खरसाङ टाउन कमिटीको आयोजनामा गत केही दिनदेखि लगातार रूपमा खरसाङ नगरपालिकाका विभिन्न वार्डहरूमा सेनिटाइज गर्ने कार्य लगातार रूपमा गरिरहेका छन् भने गुजमोमो महासचिव अनित थापाको सहयोगमा खाद्यान्न सामग्रीहरू पनि वितरण गर्ने कार्य गरिरहेका छन्। आजको सेनिटाइज कार्य विषयमा गोजमोमो खरसाङ टाउन कमिटीका सांगठनिक सचिव दिपेन्द्र सेवाले थप जानकारी गराएका छन्। पेसेन्टको घरमा खाद्य सामग्री छैन भने उहाँहरूलाई पनि हामीले खाद्य सामग्री घर दैलोसम्म पुर्याएर वितरण गर्ने कार्यक्रम भइरहेका छन् भने आउँदो दिनहरूमा पनि यही विषयलाई लिएर अझै चिन्तन र मनन गरिरहेको छ श्रीमान अनित थापाज्यूले र अझै भविष्यमा अझै के प्रकारको उहाँकोबाट धेरै सहयोगहरू भइरहेको छ। जस्तै कोभिड भएका व्यक्तिहरू कोही पनि हस्पिटलमा देहान्त हुँदैछ भने उहाँहरूको धर्म अनुसारले नै लगेर त्यहाँनिर दाह संस्कार गर्ने कार्यक्रमहरू पनि गरिरहेको छ। त्यसर्थ हामीले वार्ड नम्बर 13 मा जुन कोभिड पेसेन्ट थियो उहाँको घरमा गई सेनिटाइज गर्ने अनि त्यति एरिया जति पर्ने त्यो एरिया छ त्यो एरियामा हामीले सेनिटाइज गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। खाद्य सामग्रीहरू पनि यसरी नै हामी वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। अनि हजुरहरूलाई एउटा सूचना पनि दिन चाहन्छु, अहिले घडीमा जुन प्रकारको घरमा जति पनि हाम्रो मानिसहरू बसिरहेका छन्, अब यो समय अहिले कस्तो छ भन्दाखेरि यो समयमा ज्वरो खोकी सर्दी लागिरहेको हुन्छ र तपाईँहरूलाई ज्वरो आयो भने चाहिँ आफै स्काइप गरेर दबाई नखाइदिने, डक्टर कहाँ जाने हामी विशेष एउटा तपाईँहरूलाई अनुरोध पनि छ। यो जुन चाहिँ अहिले महामारी भइरहेको छ कोभिडले र अहिले एउटा घर अब यो समय पनि अहिले मौसम यस्तै छ र त्यसले गर्दाखेरि ज्वरो खोकी सर्दी लागेको हुन्छ। त्यसर्थ तपाईँहरूले अहिले घडीमा ज्वरो आयो या खोकी सर्दी लाग्यो भने आफै दबाई ल्याएर नखाइदिने, कारण डक्टर कहाँ गएर तपाईँहरूले कन्सल्ट राखेर त्यसको प्रिकसन लिएको चाहिँ राम्रो हुन्छ। अनि एउटा तपाईँहरूलाई अनुरोध छ, दोकानपाटतिर दोकानहरू तपाईँहरूले अहिले जुन चाहिँ एउटा ब्याङ्कको 7 बजीदेखिको लिएर 10 बजीसम्म खोलिने। एकातिर कोरोना भाइरसको संक्रमणसँगै यसलाई रोकथाम गर्न हेतु सरकारद्वारा निर्देशन गरिएको लकडाउनले मानिसहरूमा रोगसँगै खाद्य वस्तुको सङ्कट खडा भइरहेको सर्वविदित भएपछि परेको बेलामा समाजलाई सहयोग गर्नुपर्छ भन्ने दाताहरूको कमी समाजमा छैन। यस्तै एउटा नाम हो मेरीबोङ निवासी युवा विकल राणा तथा उनका साथीहरू। उमेरले नछिपिएको भए पनि दिमागी रूपमा छिपिसकेका राणाले आफ्नो समकालीन सहयोगीहरूसँग सानो सानो सहयोगमा मेरीबोङ चियाबारी अधीनस्थ पुरै आइसोलेसनमा बसेका 10 नम्बरका गाउँलेहरूलाई आफ्नो कलिलो सहयोगीहरूसँगै व्यक्तिगत खर्चबाट खाद्यान्न सामग्रीहरू वितरण गरेका छन्। स्मरण रहोस्, स्थानीय 10 नम्बर गाउँमा 2 जनालाई कोरोना पोजिटिभ देखा परेपछि गाउँमा थप संक्रमण बढ्न नदिन आफ्नै घरमा आइसोलेसनमा बसेका छन्। यस खाद्यान्नले उनीहरूलाई ठूलो राहत पुगेको छ। अर्कोतिर राणाले व्यक्तिगत रूपमा स्थानीय विपन्नहरूमा खाद्यान्नको अभाव नहोस् भन्ने ध्येयले सकेसम्म सहयोग गर्दै आएका छन्। रासिन पानी यस्तो बाँड्ने वितरण गर्ने है एउटा यो कार्यक्रमहरू गर्दै आइरहेको छु र आज दिनाङ्क 29 मे 2021 को दिन आज हामीले मारिबुङको एउटा 10 नम्बर भन्ने गाउँमा है जो चाहिँ गाउँवासी उहाँको बासिन्दाहरू है अहिले सबै आइसोलेसनमा हुनुहुन्छ पोजिटिभ आएको कारणले गर्दा उहाँलाई आजले मैले है यो एउटा राम्रो कार्यक्रम गर्नुमा एउटा सफलता आयो र जति पनि यो कार्यक्रमहरू मैले गर्दै आइरहेको छु एउटा सोसियल वर्कर भएर कुनै पनि पोलिटिकल हिसाबले नगएर कुनै पोलिटिकलको सपोर्टको बिना मैले आफै खुद यो गरेर काम गर्दै आइरहेको छु र त्यही कामहरू गर्दै है म जति पनि यो भिडियो मार्फत है सबै मैले जति पनि साथीभाइ जति पनि मलाई सहयोग गर्नुमा अघि आउनुभयो भाइ बहिनी दिदी दाजु जति पनि मेरा टाढा टाढाका साथीहरूले अलिअलि गर्दै मलाई फन्ड जसरी उहाँहरूले मलाई फन्डहरू पठाउनु भयो अलिअलि गर्दै 500 200 1000 गर्दै उनीहरूको त्यो सानो फन्डले गर्दा नै आज मैले है धेरैजनाको फ्यामिलीमा एउटा उज्यालो भएको जस्तो लागिरहेको छ मलाई है र त्यही भन्दै है म जति पनि मेरा साथीहरू छ उहाँहरूलाई म मेरो नम्र निवेदनबाट है एउटा धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
जोरबङ्लो सुकेपोखरी खण्डको गोपालधारा ग्राम पञ्चायत अन्तर्गत राङभाङ बस्ती तारसिङ डाँडा शिवलय मन्दिर प्राङ्गणमा रोटरी क्लब दार्जिलिङद्वारा बढ्दो कोरोना संक्रमणलाई लिएर सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरियो। यस आशयको जानकारी दिँदै नवोदय संघका प्रतिनिधि अनिरुद्ध छेत्री तथा रोटरी क्लबका प्रतिनिधिले यसरी बताएका छन्। टाउन सिटिजहरूमा त जतिसक्दो हेल्प भेटाइहाल्छ, तर गाउँ बस्तीमा चाहिँ अलिकति भए पनि साह्रो पर्छ भनेर चाहिँ हामीले जतिसक्दो चाहिँ गाउँ बस्ती लिनु खोजेको। अनि यतातिर चाहिँ हामीले के बार्यो भन्दाखेरि मास्कहरू बार्यो होइन, 3टा गाउँले हामीले टारसिङ डाँडा, गैरी गाउँ र गाउँबारी। अन्त मास्कहरू हामीले बार्दैछ, यता सेनिटाइजर्स बार्दैछ 5 लिटर, अन्त पिपी किट्सहरू बार्दैछ, त्यो चाहिँ हामीले 4-4वटा बार्यो गाउँलाई, एउटा गाउँलाई 4टा। अन्त स्ट्रेचर्सहरू पनि, त्यसपछि अक्सिमिटर भयो, अन्त त्यसपछि यही ब्यानर्सहरू पनि हामीले चाहिँ मान्छेहरूलाई अवेरनेस स्प्रेड होस् भनेर हामीले त्यो पनि बार्नु खोज्यो। अन्त पाम्पलेट्सहरू सानो सानो बाँड्छ, जसमा चाहिँ हामीले एम्बुलेन्सको नम्बर्स भयो, डक्टर्सको नम्बर्स भयो, हस्पिटलको नम्बर भयो, त्यो सबै लिएर चाहिँ ताकि मान्छेलाई चाहिँ अब कोभिडको बेलामा के गर्छ मान्छे भन्दा अत्तालिन्छ, के गर्नु भएर उनीहरू जतिसक्दो कसैले नभनेर घरमै बस्ने गर्छ। त्योभन्दा बेटर चाहिँ बरु भन्दा उनीहरूले त्यो प्याम्पलेटमा हेरेर कल गरेर एटलिस्ट अलिकति भए पनि अवेरनेस स्प्रेड हुन्छ भनेर चाहिँ हामी जति। नवोदय सङ्घका एक सक्रिय सदस्य आज राङभाङ बस्ती तारसिङ डाँडामा शिवालय मन्दिर प्राङ्गणमा रोटरी क्लब अफ दार्जिलिङका भोलिन्टियर सदस्यहरू आए। हाम्रो राङभाङ बस्तीमा सेनिटाइजेसनको एउटा सानो प्रोग्राम राख्नुभएको थियो र त्यस प्रोग्राममा आज हाम्रो गाउँमा आई हाम्रो गाउँलाई सेवा पुर्याइदिनु भएकोमा म लगायत नवोदय सङ्घ राङभाङ बस्ती तारसिङ डाँडा हजुरहरूप्रति कृतज्ञ टक्राउँदछु। भारतीय मानव अधिकार एसोसिएसन कालेबुङ युनिटले आज रेलीपारी काङ्केबुङ बस्तीमा लगभग 40 परिवारलाई आवश्यकीय खाद्य सामग्री वितरण गरेको छ। अधिकार कालिम्पोङ डिस्ट्रिक्टका सदस्यहरू हौ र साथै आज यो कोभिडको महामारीमा है हामी तपाईँहरूलाई केही सहयोग गर्नको लागि आज यहाँ आएको छौँ र थोरै चिजहरू लिएर आएको छौँ, तर तपाईँहरूलाई धेरै त नहोला तर पुग्ने गरी हामीले सामानहरू ल्याइदिएको छौँ र समस्त म यहाँको बासिन्दाहरूलाई के भन्छु नि, यो कोभिड भन्ने चिज फैलेर जाने चिज हो र यसमा तपाईँहरू आफै सतर्क भएर बस्नुहोस्, टाढो टाढो नजानुहोस् है र जति सक्दो घर परिवारमा बस्नुहोस्, गाउँ छिमेकीमा एकदमै बेसी हिँडडुल नगरिदिनुहोस्, किनभने एकजनाले गर्दा सबैलाई घरको सबैलाई नै गाह्रो पर्न जान्छ। र म हजुरहरूलाई चाहिँ बिन्ती गर्न चाहन्छु कि यो कोभिड सकेपछि तपाईँहरू पहिला जसरी निक्लिँदा हुन्छ, तर अहिलेको समयमा तपाईँहरूले एकदमै आफै जोगेर मास्क लगाएर हात टाइममा धोएर, किनभने यो तपाईँहरू बाहिर निक्लिनु भएन, घर पस्दाखेरि हात खुट्टा धुनुहोस्, साबुन युज गर्नुहोस्। हामीमाथि आएको निवेदन अथवा रिक्वेस्ट मुताबिक हामीले सरसामग्रीहरू यो कोरोना सङ्क्रमणको पेन्डेमिकको बेलामा केही मद्दत हुन्छ कि भनेर हामी कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्ट ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालिम्पोङका सबै सदस्यहरू मिलेर आज यहाँ उपस्थित भएर केही उहाँहरूलाई राहत पुर्याउने हिसाबले हामी आएका छौँ। अनि हामी जति पनि डिस्ट्रेस कल अर्थात् कसैकोलाई अभाव महसुस गरिरहेको जो व्यक्ति महानुभावहरू छ उहाँहरूले हामीसँग सोझै कन्सल्ट गर्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यसको लागि हामी हाम्रो मार्फत पुर्याइने सेवाहरू अक्सिजन सिलिन्डर पनि छ, अक्सिमिटर पनि छ, खाद्यान्न सामग्री पनि छ। अब जुन बाँड्नु आएको रिलिफ फन्डमा हाम्रो मारुडिया मञ्चका महिला ऊर्जा सङ्गठनले हामीलाई मास्क र ह्यान्ड ग्लोभ्स दिएकोमा हामी ह्युमन राइट्स एसोसिएसनबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भारत स्काउट एन्ड गाइड कैजले युनिट तथा कैजले उच्च माध्यमिक विद्यालयको आयोजनामा आज स्थानीय कैजले बजार तथा वरिपरिको स्थानहरूमा सेनिटाइज गरिएको छ। विद्यालयका शिक्षक तथा स्काउट प्रमुख डेभिड राई तथा शिक्षक निर्मल छेत्रीको अगुवाईमा गरिएको सेनिटाइज कार्यक्रममा बजारका विभिन्न दोकानपाट गल्लीहरू लगायत सार्वजनिक स्थानहरूमा कीटनाशक औषधिहरूको स्प्रे गरिएको छ।
कोरोनाले सम्पूर्ण विश्वलाई भयावह स्थितिमा पुर्याएको छ। यसबाट कसरी बाँच्ने यो चिन्ताको विषय हो। यद्यपि आफूहरू आफै जागरुक हुन सके भाइरसको भयबाट केही लगाम लगाउन सकिन्छ, स्काउट प्रमुख डेभिड राईले बताएका छन्। कहिलेले बजार एरियालाई हामीले सेनिटाइज गर्ने काम गरेका छौँ र स्काउटिङमा धेरैवटा यस्ता नियमहरू छ जसलाई चाहिँ हामी भन्छौँ फ्रेन्ड टु अल एन्ड ब्रदर टु अल स्काउट। फ्रेन्ड टु अल मिन्स हामी सबै प्राणी जगतका सबै मानिसहरूका मित्रहरू हौँ र हाम्रो मित्रहरू उनीहरू आपद विपदमा परेको बेलामा हामीले सहायता गर्ने काम गरेका छौँ। गोर्खा जनमुक्ति मोर्चा विमलखेमा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा आज 35 नम्बर समष्टि कालेबुङ नगरपालिका वार्ड नम्बर 14 का सम्पूर्ण घरहरूमा व्यापक सेनिटाइज गर्ने कार्य सम्पन्न गरियो। अध्यक्ष विमल गुरुङको निर्देशनमा गरेको उक्त कार्यमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, प्रवक्ता अनिल लोप्चन, 35 नम्बर समष्टि संयोजक दीप थापा, गोज युमो जिल्ला समितिका उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका, सहसचिव विजय छेत्री, जुस्लु जिल्ला समितिका अध्यक्ष कृष्ण छेत्री आदिको उपस्थिति रहेको थियो। कार्यबारेमा 35 नम्बर समष्टि संयोजक दीप थापाले अधिक जानकारी दिएका छन्। त्राही भइरहेको समयमा है अध्यक्ष श्रीमान विमल गुरुङज्यूको जुन चाहिँ एउटा सोच है, विगतमा उहाँ विस्थापित हुँदाखेरि पनि दिल्लीमा बसेर पनि यहाँ जति पनि एउटा राहत सामग्रीहरू दिएर विपन्न परिवारहरूलाई एउटा जुन चाहिँ एउटा सेवा प्रदान गर्नुभएको थियो है, त्यही चिजलाई एउटा प्रत्यक्ष रूपमा यसपालि जनता समूह उहाँ आफै अगाडि आएर जुन प्रकारको एउटा जनताको सेवा गरिरहनु भएको छ, जनतालाई यो भन्नु खोजिरहनु भएको छ कि यो कोरोना भाइरसदेखि एकदम सुरक्षित बसेर है, आफू सुरक्षित बसेर अरूलाई पनि सुरक्षा प्रदान गर्न सकोस्, यो उहाँको एउटा सोचलाई लिएर कालिम्पोङको युवा जमातले, युवा मोर्चाले जुन प्रकारको एउटा पहल आदरणीय हाम्रो निमा तामाङज्यूको अगुवाईमा उहाँहरूले गरिरहनु भएको छ, अनुसरण गर्नुभयो र आज अध्यक्ष महोदय स्वयं आज मैदानमा उत्रिएर जुन चाहिँ कार्य गरिरहनु भएको छ त्यसलाई अनुसरण गरेर सम्पूर्ण युवा जमात आजको दिनमा यो सेनिटाइजेसन गर्नको लागि परेको छ। आज 1 महिना 9 दिन भयो यो कालिम्पोङमा हामीले सेनिटाइज गरेको युवा मोर्चाको तर्फबाट र आज हाम्रो यस वार्ड नम्बर 14 है 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 14 मा हाम्रो युवा मोर्चाका टोलीहरू स्वयं हाम्रो निमा तामाङज्यू अनि हाम्रो युवा मोर्चा कालिम्पोङ जिल्ला समितिका हाम्रा उपाध्यक्ष हाम्रो अनिल दनाल भाइ अनि अजित रोकाज्यू उपाध्यक्ष नै हुनुहुन्छ र जुस्लो अध्यक्ष हाम्रो कृष्ण छेत्रीज्यू अनि धेरै मात्रामा कालिम्पोङ युवा मोर्चाका हाम्रा सदस्यगण अनि वार्ड नम्बर 14 का हाम्रा धेरैजना युवा युवती अनि विशेष गरी यसमा वार्ड नम्बर 14 बाट हाम्रो दिदी गीता बराइली, हाम्रो अमित गुरुङ अनि हाम्रो नवीन खवास भाइ है, उहाँ अनि धेरैजना हाम्रा साथीहरूले आज सहयोग गर्नुभयो र हाम्रो समष्टिको तर्फबाट हामी सम्पूर्ण टोलीलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको आगमनले अहिलेको जुन चाहिँ बढ्दो कोरोना भाइरस यो सङ्क्रमण छ यसलाई रोकथाम गर्नको लागि यसको एउटा जुन प्रकारको एउटा सोच लिएर उहाँहरू अगाडि आउनुभयो र जनसाधारणलाई बुझाउने कार्य गर्नुभयो, त्यसको लागि चाहिँ हामी सम्पूर्ण समष्टिको तर्फबाट उहाँलाई धेरै धन्यवाद दिँदै अग्रिम शुभकामना दिन चाहन्छौँ। किन भन्दाखेरि उहाँहरूले जुन चाहिँ कार्य गरिरहनु भएको छ यो कार्य एकदमै अहिलेको समयमा निस्वार्थ भावनामा है 1 महिना 9 दिन यो पिपी किट लगाएर है जुन प्रकारले उहाँहरूले कार्य गरिरहनु भएको छ, आज हामीले 5 मिनट 10 मिनट लगाउनुको लागि पनि हामीलाई कठिन पर्छ यो पिपी किट लगाउनु, तर उहाँहरूले पिपी किट लगाएर पनि 20-25 लिटरको है जार बोकेर सेनिटाइज गर्नु एकदमै ठुलो कार्य हो। भगवानले उहाँहरूको सुस्वास्थ्य है उहाँलाई सुस्वास्थ्य राखुन्, दीर्घायुको पनि हामी कामना राख्दछौँ र सबैलाई जति पनि आज आउनुहुने टोलीहरूलाई 35 नम्बर समष्टिको तर्फबाट 35 नम्बर बङदुतुन समष्टिको तर्फबाट धेरै उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूको लागि पनि हामीले समष्टिको तर्फबाट भविष्यमा के गर्न सक्छौँ भन्ने एउटा कामना व्यक्त गर्दछौँ। सुके खण्डको मगरजोङ चियाबारी अन्तर्गत अरेन्ज भिल्ला बहादुर गाउँको त्रिरत्न समाजको तत्त्वाधानमा वैश्विक महामारीको प्रकोप दिनोदिन बढिरहेको विषयलाई मध्यनजर गरेर समाजका पदाधिकारी एवं सदस्यहरूको तत्परतामा मास्क अनि सेनिटाइजर वितरणसँगै गाउँको प्रत्येक घरलाई सेनिटाइज गर्ने कार्य सम्पन्न गरियो।
धारावाहिक रूपमा यस गाउँलाई सेनिटाइज गर्ने समाजले निर्णय लिएको बताइएको छ। हिल ग्रीन इन्भाइरोमेन्ट प्रोटेक्सन वेलफेयर सोसाइटी मिरिकका चेयरम्यान विपिन लामा तामाङले मास्क अनि सेनिटाइजर उपलब्ध गराएका थिए भने समाजको पक्षबाट हार्दिक आभार गरिएको छ। यस कार्यलाई निरन्तरता दिँदै आगामी सप्ताह अन्य गाउँहरूमा पनि मास्क अनि सेनिटाइजर वितरण गर्ने निर्णय लिएको सामाजिक कार्यकर्ता डीके थापाले जानकारी गराएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।